सुन्नुहोस् त, फेसन, मोबाइल फोन, टेक्नोलोजी, मनोरञ्जन, देखावटी स्वभाव र सोखले तपाईलाई कंगाल बनाउँदछन्। त्यसैले यसकै वरिपरि मात्र नाच्न थाल्नुभयो भने जीवनले तपाईलाई नै नचाइदिन्छ। त्यसैले देखावटी स्वभाव, मनोरञ्जन र शौखिनतालाई बेलैमा नियन्त्रण गर्नुहोस्। हरेक मानिससँग धन जोडिएको हुन्छ। एउटा भनाइ छ नि, धन सब थोक होइन, तर यो धेरै थोक अवश्य हो। तसर्थ धनको सम्बन्ध मानिससँग जोडिएको हुनाले यसको नमुना हामी सबैलाई थाहा हुनु आवश्यक छ। यदि तपाईले धनसँगका नियम र आफ्नो सम्पत्तिमा ध्यान दिनु भएन भने तपाईले उनीहरूको लागि काम गर्नुपर्नेछ, जसले सम्पत्तिको ख्याल राख्ने गर्दछन्, र साथै धनको ख्याल गर्नु भएन भने तपाईँ ऋण र गरिबीमा पर्नुहुनेछ। हो, यसैको समाधानको लागि आज हामीले यो भिडियोमा कुराकानी गर्दैछौँ कसरी ऋण तिर्न सक्दो चाँडो सकिन्छ र धन कमाउने दिनरातको पीड चिन्ताबाट कसरी छिटो बाहिर निस्केर छिटो धन को स्वतन्त्रताबाट बाहिर आउन सकिन्छ। यसको पहिलो उपाय हो कम्तीमा पनि 1-2 लाख बचत गर्नुहोस्। यो पैसा इमर्जेन्सी फन्ड हो। यदि तपाईले मिनिमम 1-2 लाख सेभ गर्नुभयो भने तपाईलाई अप्ठ्यारो पर्दा तपाईलाई यसले सहयोग गर्नेछ। जस्तो तपाईँ जागिरबाट निकालिनुभयो भने, तपाईलाई कुनै सामान अत्यावश्यक भयो भने, तपाईले कुनै सिप सिक्नको लागि पैसा तिर्नु पर्ने छ भने यसले सघाउ पुर्याउनेछ। सानो सानो अप्ठ्यारोमा पनि तपाईँ हरेक सहकारी बैंक तथा साथीहरूबाट ऋण माग्दै हिँड्नुहुने छैन। यसले तपाईको जीवनमा सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्न थाल्छ। त्यो इमर्जेन्सी पैसा तपाईँ आफ्नो सोख पूरा गर्न ननिकाल्नुहोस्। धेरै मानिसले सोखको लागि खर्च गर्ने गर्छन्, तर तपाईँ त्यस्तो नगर्नुहोस्। यदि जिन्दगी यस्तो बाँच्न चाहनुहुन्छ कि अरू कोही बाँचेको छैन भने यस्तो गर्नुहोस् कि अरू कसैले गरेको छैन। दोस्रो उपाय हो तपाईले लिएको ऋण तिर्न सुरु गर्नुहोस्। यदि ब्याज धेरै भएको ठाउँबाट ऋण लिनु भएको छ भने त्यो सबभन्दा पहिले तिर्न सुरु गर्नुहोस्। कूटनीतिज्ञ चाणक्यले भनेका थिए, ऋण, शत्रु र रोगलाई समयमै समाप्त गर्नुहोस्, नत्र यसले तपाईलाई समाप्त गर्न थाल्छन्। ऋण सकेसम्म लिनु नै हुँदैन, तर बाध्यात्मक स्थिति र आफ्नो व्यापार बढाउन लिनु भएको छ भने त्यो राम्रो कदम पनि हो। तर सकेसम्म आफ्नो सोख पूरा गर्न ऋण नलिनुहोस्। यसले जीवनको खुसी लुट्ने र कमाएको पैसा जति ब्याजमा सकिदिने काम गर्दछ। त्यसपछि जब आफूसँग भएको पैसा सकिन्छ, त्यसपछि फेरि ऋण लिनुपर्ने बाध्यता आउँछ। योभन्दा राम्रो उपाय यही हो, हामी ऋण नै नलिउँ। किनकि यदि तिर्नु नै पर्दछ भने किन शौक पूरा गर्नको लागि ऋण लिने। ऋण तिर्ने अर्को उत्तम उपाय भनेको यदि तपाईले कतैबाट केही पैसा पाउनु भएको छ भने त्यो पैसा लगेर केही नसोचे सिधै लगेर ऋण तिरिदिनुहोस्। तेस्रो उपाय हो तपाईको कमाई खर्चको हिसाब राख्नुहोस्। सानो सानो खर्च र सानो सानो कमाईको पनि हिसाब राख्नुहोस्। यो तपाईको जीवनको पहिलो कदम हुनेछ। यसले तपाईँ आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भन्ने बताउँदछ। यहाँ तपाईँ बिना हिसाब किताब आफ्नो जीवन चलाउनु भएको छ भने जीवन कता जाँदैछ भन्ने पनि थाहा हुने छैन। अँध्यारोमा तपाईँ हिँड्न थाल्नुभयो भने अवश्य पनि तपाईको जीवनको गाडी दुर्घटनामा पर्नेछ। त्यसैले आफ्नो कमाई र खर्चको हिसाब राख्ने गर्नुहोस्। चौथो उपाय हो आफ्नो कमाईको 10 देखि 20% लगानी गर्नुहोस्। यदि यस्तो गर्नु भएन भने जीवनभर पैसाको लागि काम गर्नुपर्नेछ। यदि तपाईँ जीवनभर काम गर्न चाहनुहुन्न भने पैसालाई काममा लगाउन सिक्नु पर्दछ, जुन कुरा धनी बुबा र गरिब बुबा पुस्तकमा पनि बताइएको छ। कम्तीमा 10,000 कमाउनुहुन्छ र 1,000 लगानी गर्नुहुन्छ, बचत गर्नुहुन्छ भने त्यसको मुनाफा तपाईलाई 4-5 वर्षमा लाखौंको मिल्नेछ। मात्र लगानी गर्ने बानी र बचत गर्ने बानीको विकास गर्नुपर्दछ। पाँचौं उपाय हो ऋण लिन बन्द गर्नुहोस्। ऋणबाट मुक्त हुने सर्वोत्तम उपाय भनेको त ऋण नै नलिनु हो। सकेसम्म के गर्दा ऋणबाट मुक्त हुन सकिन्छ त्यसको उपाय आजैबाट खोज्न सुरु गर्नुहोस्। रोग लाग्न नदिनु कुनै पनि समस्याको पहिलो कदम हुने गर्दछ। त्यसैले काम नै यस्तो गर्नुहोस् कि तपाईलाई ऋण नै नलागोस्। त्यसको लागि बचत गर्नुपर्दछ
र देखावटी स्वभाव अन्त्य गर्नुपर्दछ। यदि तपाईँ ऋणमा हुनुहुन्छ भने दिमागमा केवल डर र ऋण मात्र घुमिरहनेछ। यसले गर्दा जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ भन्ने थाहा नै हुँदैन। साथै कसरी बिजनेस र कामलाई अझ कसरी राम्रो बनाउने भन्ने आइडिया पनि आउने छैन, किनकि केवल दिमागमा ऋण मात्र नाचिरहेको हुन्छ। छैठौं उपाय हो जीवन सरल र सहज बनाउनु। यसको मतलब के हो भने यदि तपाईँ ब्रान्डेड लुगाको लागि, फेसनको लागि हजारौं खर्च गर्नुहुन्छ भने एउटा टी सर्ट र कोट लगाएर हिँड्नुहोस्, जसले देख्दामा पनि राम्रो र पैसाको पनि बचत गर्दछ। कसैले पनि तपाईँको अगाडि आएर किन दिनहुँ एउटै लुगा लगाएको भन्ने छैन। तपाईँलाई लेटेस्ट आइफोन चलाउने सोख पैदा भएको छ भने आफैलाई सोध्नुहोस्, तपाईँ किन त्यो फोन चाहनुहुन्छ? अरूलाई देखाउन, आफू राम्रो देखिन, या त राम्रो फोटो क्लिक गरेर फेसबुक, इन्स्टाग्राममा अरूलाई देखाउन? वास्तवमा यो आइफोन पनि तपाईँको आवश्यकता हुने छैन। तपाईँ आइफोन किन्ने पैसाले नर्मल खालको 1 दर्जन स्मार्टफोन किन्न सक्नुहुन्छ। अर्को कुरा, दिनरात तपाईँ मासु र मिठो मिठो खान मात्र खोज्नुहुन्छ भने पनि तपाईँ जिब्रोलाई ज्यादै माया गर्नुहुन्छ। यसलाई पनि छोडिदिनुहोस्, शाकाहारी हुनुहोस्। यसले तपाईँको आयु पनि लामो र निरोगी पनि बनाउनेछ। एक दिन मात्र बढी बाँच्नुभयो भने देशको लागि सोच्न सक्नुहुन्छ। हो, यस्ता दिनहुँ फेसन, देखावटी सोखको लागि र जिब्रोको स्वादको लागि हुने खर्च कटौती गर्न जीवन सरल र सहज बनाउनु अत्यावश्यक छ। सातौं उपाय हो हेल्थ इन्सुरेन्स। तपाईले हेल्थ इन्सुरेन्स जरुर गर्नुहोस्। हामीमध्ये कैयनले अहिलेको समस्यालाई मात्र समस्या मान्दछौँ, तर भविष्यमा आइपर्ने कुराहरूलाई समस्या नै मान्दैनौँ। हो, भविष्यमा जस्तो खालको पनि स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। अहिले म बिरामी छैन भनेर यसलाई टालिदिने काम नगर्नुहोस्। भोलि कसले देखेको हुन्छ? भोलि जे पनि हुन सक्छ। तसर्थ बेलैमा अरू इन्सुरेन्सभन्दा पहिले नै हेल्थ इन्सुरेन्स गर्नुहोस्। रोगले गर्दा पनि कति मानिसहरू कङ्गाल हुने गर्दछन्। यसमा ध्यान दिँदा यसले तपाईँ भोलि बिरामी हुँदा लाग्ने लाखौँ खर्चको बचत गरिदिनेछ। आठौं उपाय हो आफूलाई लगानी गर्ने र अहिले गरिरहेको भन्दा अलिक बढी काम गर्ने। जहिले पनि आम्दानीभन्दा खर्च बढिरहेको छ भने आफूलाई अलिक बढी काम गर्नमा प्रेरित गर्नुहोस्। यदि एउटै काम र एकै ठाउँको आम्दानीमा मात्र निर्भर हुनुहुन्छ भने तपाईँको जीवनस्तर सुधार हुँदैन, किनकि तपाईँको खर्च हुने ठाउँ धेरै हुन्छ भने आम्दानी हुने ठाउँ केवल एउटा मात्रै हुन्छ। नवौं तथा भिडियोको अन्तिम उपाय भनेको लगानीलाई बढाउनुहोस्। वास्तवमा पैसा कमाएर केवल आफ्नो आवश्यकताको लागि खर्च मात्रै गर्दै हुनुहुन्छ भने तपाईँ जीवनभर पैसाको लागि काम गर्नुपर्नेछ। तर लगानी बढाउँदै लैजानुभयो भने यसले भविष्यमा तपाईँलाई फाइनान्सियल फ्रिडम दिनेछ। यो कदम भनेको तपाईँले जब आम्दानीको 10-20% लगानी गर्न थाल्नुहुन्छ र ऋणमुक्त हुनुहुन्छ त्यसपछिको कदम हो। हरेक मानिसको जीवनको उद्देश्य एउटै हुन्छ, हामी अहिले मजाले दुःख गरौँ ताकि भोलि आरामले बस्न मिलोस्। भोलि धनबाट स्वतन्त्रता प्राप्त गर्ने उत्तम उपाय भनेको आज काम र अत्याधिक दुःख गरेर कमाएर ल्याएको धनलाई सही ठाउँमा लगानी गर्नु हो। आफूले कमाएर ल्याएको धनलाई शोक पूरा गर्न खर्च नगर्नुहोस्। हामीले यो भिडियोमा कुराकानी गर्यौं कसरी सबभन्दा छिटो ऋण मुक्त हुने र कसरी सबभन्दा छिटो फाइनान्सियल फ्रिडम प्राप्त गर्ने। जुन कुराहरूलाई एकपटक पुनः रिभिजन गरौँ। नम्बर 1 मा छ कम्तीमा 1-2 लाख बचत गर्नुहोस्। यदि तपाईँले मिनिमम 1-2 लाख सेभ गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँलाई यसले सहयोग गर्नेछ। नम्बर 2 मा छ तपाईँले लिएको ऋण तिर्न सुरु गर्नुहोस्। यदि ब्याज धेरै भएको ठाउँबाट ऋण लिनु भएको छ भने त्यो सबभन्दा पहिले तिर्न सुरु गर्नुहोस्, या त सबै ठाउँबाट लिएको ब्याज दर लगभग उस्तै छ भने सबभन्दा पहिले सानो रकमको ऋण तिर्नुहोस्। नम्बर 3 मा छ तपाईँको कमाई र खर्चको हिसाब राख्नुहोस्। कमाई र खर्चको हिसाब राख्नाले पनि तपाईँको आर्थिक अवस्था कतातिर दुगुर्दैछ भन्ने थाहा हुन्छ। नम्बर 4 मा छ आफूले कमाएको 10 देखि 20% लगानी गर्नुहोस्। लगानी गर्न थाल्नुभयो भने जीवनभर पैसाको लागि काम गर्नु पर्दैन। नम्बर 5 मा छ सकेसम्म लोन लिन बन्द गर्नुहोस्। यदि तपाईँले आफ्नो सोखको लागि ऋण लिन थाल्नुभयो भने तपाईँलाई यसले कहिल्यै पनि चैनसँग बस्न दिने छैन। नम्बर 6 मा छ जीवनलाई सिम्प्लिफाई गर्ने, ज्यादा शौखिनतामा ध्यान नदिने,
आवश्यकताका कुरा मात्र खरिद गर्ने। नम्बर 7 मा छ तपाईले हेल्थ इन्स्योरेन्स जरुर गर्नुहोस्। यसले तपाईँ बिरामी हुँदा लाग्ने लाखौं खर्चको बचत गरिदिनेछ। नम्बर 8 मा छ आफूलाई लगानी गर्ने र गरिरहेका कामभन्दा धेरै काम गर्ने। अहिले जति काम गर्नु भएको छ त्योभन्दा बढी काम गर्नुहोस् र सिप सिक्नको लागि लगानी गर्नुहोस्। नम्बर 9 मा छ लगानी बढाउनुहोस्। यदि 10 देखि 20% आफ्नो कमाइको लगानी गर्न थालिसकेपछि र ऋण तिरेर सकेपछि आफ्नो लगानीलाई अझ बढाउनुहोस्। यदि लगानी गर्नुभयो भने भविष्यमा पैसाले तपाईको लागि काम गर्नेछ। यदि तपाईले यति सिद्धान्त फलो गर्नुभयो भने अवश्य पनि तपाईँ ऋणबाट ऋणमुक्त मात्र नभई जीवनमा आफूलाई आवश्यक पर्ने धन पनि आर्जन गर्नुहुनेछ। कुनै कारण तपाईँ ऋणमुक्त हुनु भएन र धन आर्जन गर्न सक्नु भएन भने कमजोरी सिद्धान्तमा होइन तपाईमा हुनेछन्। तसर्थ यी सदाबहार सिद्धान्त भएकोले यिनलाई दिमागमा लेखेर राख्नुहोला। आशा छ तपाईलाई यो हाम्रो तपाईको जीवन परिवर्तन गर्ने काम मन पर्यो। यदि मन पर्यो भने हाम्रो परिवारको प्यारो सदस्य बन्नको लागि हाम्रो परिवारलाई दिलले सब्स्क्राइब गर्नुहोला। नमस्कार।